नमस्ते, स्वागत छ लोकसेवा तयारी नेपाल युट्युब च्यानलमा। लोकसेवा तयारीका लागि उपयोगी सामग्रीहरू तथा जानकारीका लागि युट्युब च्यानल सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै पुरै भिडियो हेरी लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। विकास हर क्षेत्रको लागि अत्यावश्यक गतिशील सामयिक समय परिवर्तनको प्रतिबिम्ब हो। यो एउटा यस्तो सकारात्मक परिवर्तन हो जसले समाजमा प्रगति, उन्नति, परिवर्तनको अपेक्षा राखेको हुन्छ। शाब्दिक अर्थमा विकासको एउटा स्थितिभन्दा उन्नत, पूर्ण, परिपक्व, अपेक्षित अवस्थालाई जनाउँदछ। विकासलाई साधारणतया आर्थिक वृद्धिको पक्षसँग हेर्ने र समाहित गर्ने गरेको पाइन्छ। यो एउटा परम्परागत तर बढी चलचल्तीमा रहेको अवधारणा हो। अर्थशास्त्रीय अवधारणाले विकास भन्नाले कुल राष्ट्र उत्पादन प्रतिव्यक्ति आयमा वृद्धिलाई विकास भन्ने गरेको छ भने समाजशास्त्रीय अवधारणाले आर्थिक वृद्धि सँगसँगै सामाजिक विकास हुनुपर्ने अपरिहार्य आवश्यकतालाई जोड दिएको छ। विकास सम्बन्धी अवधारणा मानव सभ्यताको विकास सँगसँगै कुनै न कुनै रूपमा प्रचलित हुँदै आएको भए तापनि पश्चिमी युरोपको 18 शताब्दीतिर अवलम्बन गरेको पुँजीवादी अवधारणा अन्तर्गतको आर्थिक समृद्धितर्फ उन्मुख हुने रणनीति पनि विकासको अवधारणाले बढी मूर्त रूप पाउन थालेको देखिन्छ। त्यस्तै अर्थशास्त्रका पिता एडम स्मिथको खुला अर्थतन्त्रीय अवधारणाले पनि आर्थिक समुन्नतिलाई नै विकासको मूल आधार बनाएको छ। यसै बिचमा कार्ल मार्क्सले वर्ग सङ्घर्षको प्रतिफल र श्रमिक वर्गको हक हित र उन्नतिको फलस्वरूपलाई नै स्वाभाविक वास्तविक विकास हो भनेका छन्। विकासको एकल आवश्यकता अब साझा आवश्यकता, साझा अवधारणा र साझा प्रयासमा रूपान्तरण हुन पुगेको छ। सन् 1970 दशकभन्दा अगाडि सम्म विकास आर्थिक विकास आर्थिक विषयवस्तुसँग बढी सम्बन्धित थियो, जसले प्रतिव्यक्ति आय, कुल राष्ट्रिय उत्पादन, आर्थिक वृद्धिले सामाजिक उपाध्यायतामा पुर्याएको योगदानसँग सम्बन्धित रहेको थियो। तर 1980 प्रारम्भसँगै विगतको यो अवधारणामा व्यापक परिवर्तन भएको पाइन्छ। यो परिवर्तित अवधारणाले विकास भनेको अर्थतन्त्रको विकास हो, तर यसले गरिबी, असमानता र बेरोजगारी पनि हटाउन सक्नुपर्दछ भन्ने मान्यतालाई बढी जोड दिएको छ। यसरी विकासलाई रोजगारी सिर्जनाको संयन्त्रको रूपमा समेत लिने गरिन्छ। विकास बहुआयामिक प्रक्रिया, विकास एउटा बहुआयामिक प्रक्रिया हो। यो आधुनिकीकरणतर्फको अग्रसरता, गतिशील परिवर्तन, नवप्रवर्तन सहितको उपलब्धिको सम्मिश्रण हो। यता कता विकास र वृद्धिलाई पर्यायवाची शब्दको रूपमा समेत हेर्ने गरेको पाइन्छ। सामान्यतया यी दुई शब्द एकै जस्तो देखिने भए तापनि विकास अन्तत रहने र वृद्धि सीमित रहने धारणा अर्थशास्त्रीहरूको रहेको छ। तर विकास सकारात्मक परिवर्तनसहितको वृद्धि भने पक्कै हो। विकास एउटा प्रक्रियागत, योजनागत मानवीय प्रयास हो जसले मानव जीवनको गुणस्तर अभिवृद्धिहरूमा योगदान पुर्याएको हुन्छ। विकासका उद्देश्यहरू निम्नानुसार रहेका छन्। राष्ट्रको आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक क्षेत्रमा सकारात्मक परिवर्तन ल्याउने र यसमा दिगो पदाको प्रत्याभूति गर्ने। मानव जीवनका आधारभूत आवश्यकताहरू खाद्यान्न, आवास, कपडा, स्वास्थ्य, शिक्षा, खानेपानी र सुरक्षाको उपलब्ध र वितरण र प्रभावकारिता ल्याउने, जनताको जीवनस्तर उच्च तुल्याउने रोजगारीका अवधारणा अवसरहरूमा वृद्धि, आय आर्जनका अवसरहरूको उपलब्धता, शिक्षा, संस्कृति र मानवीय मूल्यको प्रवर्धनमा जोड दिने, राष्ट्रको सामाजिक आर्थिक स्थितिलाई सामूहिक रूपान्तरण गर्ने, सरकारको प्रभावकारिता र विश्वसनीयता अभिवृद्धि गर्ने। विकास बहुआयामिक अर्थ सम्बन्धित विषय, विकास एउटा बहुआयामिक विषय हो। यो निम्न पक्षहरूसँग अन्तर्सम्बन्ध राख्ने विषय पनि हो। राजनीतिक विकास, प्रजातान्त्रिक राजनैतिक तथा शासकीय प्रणाली, आवधिक स्वतन्त्र र निष्पक्ष निर्वाचन, नागरिक स्वतन्त्रता, मौलिक हक, मानव अधिकार, शक्ति पृथकीकरण र सन्तुलन जस्ता विषयहरू राजनीतिक विकास अन्तर्गत पर्दछन्। राजनीतिक परिपाटीमा स्वस्थ प्रतिस्पर्धा, निष्पक्ष निर्वाचनद्वारा जन अभिमतको कदर, सहिष्णु
राजनैतिक प्रणाली जस्ता विषयहरू राजनीतिक विकास अन्तर्गत पर्दछन्। प्रजातान्त्रिक राजनैतिक प्रणाली राजनैतिक स्थिरता र सरकारको स्थिरतालाई समग्र विकास प्रक्रियाको आवश्यकीय शर्तको रूपमा लिने गरिन्छ। आर्थिक विकास प्रति व्यक्ति आयमा वृद्धि, कुल राष्ट्रिय उत्पादनमा वृद्धि, पूर्वाधार विकास, उद्योग धन्दाहरूको विकास जस्ता विषयहरू आर्थिक विकासमा पर्दछन्। अर्थशास्त्रीय अवधारणाले विकास भन्नाले कुल राष्ट्र उत्पादन र प्रति व्यक्ति आयमा वृद्धिलाई विकास भन्ने गरेको छ। आर्थिक विकासलाई निम्न मात्रात्मक सूचकहरूबाट मापन गर्न सकिन्छ। प्रति व्यक्ति आयमा वृद्धि, कुल राष्ट्रिय आयमा वृद्धि, उत्पादन क्षमतामा वृद्धि, उद्योगको स्थापना, पुँजीको प्रवाह, मेसिन प्रविधि र औजारमा विविधीकरण, पूर्वाधारको विकास, प्राकृतिक स्रोत र साधनको समुचित परिचालन, आर्थिक वृद्धि, सहरीकरण, आमदानी र सम्पत्तिको समान वितरण। सामाजिक विकास आम सरकारका विषयहरू खास गरी शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ, सांस्कृतिक विकास र संवर्धन, सीमान्तकृत वर्गको उत्थान, आदिवासी जनजातिहरूको उत्थान, सुसंस्कृत स्वास्थ्य र सभ्य र समा र सामाजिक अन्तर्सम्बन्धको विकास जस्ता विषयहरू सामाजिक विकासमा पर्दछन्। समाज शास्त्रीय अवधारणाले आर्थिक वृद्धि सँगसँगै सामाजिक विकास हुनुपर्ने अनिवार्य आवश्यकतालाई जोड दिएको छ। सामाजिक विकासलाई निम्न गुणात्मक सूचकहरूबाट मापन गर्न सकिन्छ। शिक्षा, स्वास्थ्य र पोषण, आत्मनिर्भरता, राजनैतिक स्वतन्त्रता, सुनिर्णयको अधिकार, राजनैतिक स्थिरता, शान्ति र सुरक्षा, रोजगारीको अवसर, आर्थिक न्यायिक समानता र मानवाधिकार, सुशासन, सामाजिक सद्भाव, संस्थागत विकास। प्रजातान्त्रिक शासन प्रणालीको अनुरूप विभिन्न राजनीतिक र शासकीय संरचनाहरूको विकास यस्ता संस्थाहरू विधि सम्मत रूपमा चल्नको लागि आवश्यक कानुनी संरचनाहरूको विकास संस्थागत विकास अन्तर्गत पर्दछन्। यसै अवधारणा अनुरूप निजी क्षेत्र, नागरिक समाज, सरकारी सहकारी क्षेत्र जस्ता संस्थाहरूको शासकीय प्रक्रियामा सहयोगी र साझेदारीता रहने गरी आवश्यकीय संस्थागत संयन्त्रहरू विकास गरिएका हुन्छन्। विकासका नवीनतम उपागमनहरू विकास सबै देशको लागि अनिवार्य, अपरिहार्य र नैसर्गिक अधिकार भए तापनि यसको प्राप्तिको विषय त्यति सहज भने छैन। विकासको प्रारूप तयार गर्न, रणनीति तर्जुमा गर्न, कार्यक्रम कार्यान्वयन गर्न र विकास कार्यको दिगोपनाको सुनिश्चितताको लागि निम्न पक्षहरूको सबल उपस्थितिको आवश्यकता पर्दछ। स्थिर राजनीतिक अवस्था, तटस्थ प्रतिबन्ध र प्रभावकारी प्रशासन यन्त्र, व्यवहारिक तथा कार्यान्वयनमूलक योजना, जनसहभागिता, जनसमर्थन, साधन स्रोतको उपलब्धता, औचित्यपूर्ण प्रयोग, भ्रष्टाचारको न्यूनीकरण, दूरदर्शिता तथा कार्यबद्धता, आन्तरिक र बाह्य विकास साझेदारीहरूसँगको उचित समन्वय र सहकार्य। माथिका यी पूर्व शर्तका कारणले विकास प्रयास कुनै एक विशेषको एकल प्रयासले मात्र सम्भव छैन। यसमा साझा सरकार र साझा प्रयासको आवश्यकता महसुस हुने गरेको छ, जसको कारणले विकासमा साझा एजेन्डा र सहकार्यको अवधारणा विकास हुन पुगेको छ। यसै कारणले विकासको यो एकल आवश्यकता अब साझा आवश्यकता, साझा अवधारणा र साझा प्रयासमा रूपान्तरण हुन पुगेको छ। तदनुरूप निम्न अवधारणाहरू प्रयोगमा आएका छन्। विकासका साझा विश्व अवधारणा, सहस्राब्दी विकास लक्ष्य, दिगो विकासको लक्ष्य, समावेशी विकास, सहभागितामूलक विकास, गरिबी निवारण, लैङ्गिक सशक्तिकरण, जलवायु परिवर्तनका नकारात्मक प्रभावको न्यूनीकरण र अनुकूलन, विकासको साझा विश्व अवधारणा सहकार्यका माध्यमहरू, सार्वजनिक निजी साझेदारी, विश्वविद्यालयका मान्यताहरूको अनुसरण, आर्थिक उदारीकरण, निजीकरण, बहुस्तरीय शासन, विकेन्द्रीकरण, शासन प्रणालीको प्रजातन्त्रीकरण, सामयिक परिवर्तनको आवश्यकता बोध, विकास गतिशील बहुआयामिक सामयिक आवश्यक यी सकारात्मक परिवर्तनको प्रक्रिया हो। विकास आधुनिकीकरणतर्फको अग्रसरता गतिशील परिवर्तन नवप्रवर्तन सहितको उपलब्धिको सम्मिश्रण पनि हो। विकास सबै देशको लागि अपरिहार्य र नैसर्गिक अधिकार भए तापनि यसको प्राप्तिको विषय त्यति सहज भने छैन, किनकि विकासको प्रारूप तयार गर्न, रणनीति तर्जुमा गर्न, कार्यक्रम कार्यान्वयन गर्न र विकास कार्यको दिगोपनाको सुनिश्चितताको लागि विभिन्न अन्तर सम्बन्धित पक्षहरूको सबल उपस्थिति र उचित व्यवस्थापनको आवश्यकता पर्दछ। विकास व्यवस्थापनको अवधारणा परम्परागत विकास प्रयासको अवधारणा भन्दा अलि फरक पनि छ, किनकि विकास व्यवस्थापन विकासको रणनीतिक व्यवस्थापन हो।
जसले गरिबमुखी विकास, दिगो विकास, वातावरण मैत्री विकास प्रक्रियालाई मूल लक्ष्य बनाई विकास साझेदार साधन स्रोत आन्तरिक र बाह्य सहकर्ताहरू बिच सहजकर्ताहरूबीच साझा र समन्वयात्मकका प्रयासहरूको सुव्यवस्थापनमा जोड दिई विकास प्रयासलाई पारदर्शी र समावेशी बनाउने प्रयास गर्दछ। नयाँ सार्वजनिक व्यवस्थापनवाद बजार संयन्त्रमा आधारित सार्वजनिक प्रशासन विश्वव्यापीकरणले निम्त्याएका हो सरल चुनौतीहरूको सन्दर्भमा विकास व्यवस्थापनको परम्परागत मान्यतामा सामूहिक परिवर्तनको आवश्यकता बोध भएको हो। विकास प्रयासले आर्थिक सामाजिक उन्नतिको अतिरिक्त उदीयमान अवधारणाहरूको अन्तर सम्बन्धलाई सम्बोधन गर्नुपर्ने हुँदा विकास व्यवस्थापनले यी सबै पक्षहरू बिचको बिचमा सामञ्जस्यता कायम गर्ने गर्दछ। धन्यवाद भिडियो हेर्नुभएकोमा। थप उपयोगी भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोला। साथै लाइक, शेयर र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।